कक्षामा यहाँ व्याकरणका लागि हामी तयार भएर आएका छौँ भाइ बहिनीहरू। तपाईहरुलाई स्वागत छ। कक्षा 8 को प्रबन्ध जुन ग्रन्थचित्र छ यो पाठ 4 मा पर्छ। त्यस अन्तर्गत रहेर हामी कार्यमूलक व्याकरणको कालको परिचय, कालको वर्गीकरण, यसको प्रयोग अनि ती तीनै कालका पक्ष र त्यसको सान्दर्भिक प्रयोग, यसका साथसाथै स्वतन्त्र लेखन र काल र पक्षको वाक्यान्तरण गर्ने, एउटा कालबाट अर्को कालमा कसरी लैजाने भन्ने कुरामा आज हामी छलफल गर्छौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू तयार हुनुहुन्छ? म अगाडि बढेँ है त। काल, यहाँ काललाई हामीले विभिन्न तरिकाले प्रयोग गर्न सक्छौँ। तेरो काल आयो भनेको मृत्यु आयो भनेर त्यता जान्न सक्ला, अथवा यहाँ चाहिँ काल भनेर यो यस कुन कालमा तिमीले काम गर्यौ, प्राचीन कालमा कि अहिलेको हो कि, अथवा यो कुन कालमा घटेको घटना हो भन्यो भने त्यो समय हुन्छ, होइन त भाइ बहिनीहरू। त्यसैले काललाई हामीले व्याकरणमा चाहिँ समय नै सङ्केत गर्नुपर्छ। त्यसैले एउटा कुन पक्ष वा कुन समयमा कुन अवस्थामा त्यो घटना घटित भएको हो अथवा कार्य व्यापार भएको हो त्यो चाहिँ कालको रूपमा हामी चिनाउँछौँ। सामान्य त्यस्तो हामीले अघिल्ला कक्षाहरूमा अथवा 7 मा 6 मा त्यसरी पढेका थियौँ भाइ बहिनीहरू। आज हामी अलि विस्तृत रूपमा हेर्छौँ काल। यहाँ एकपटक उदाहरण राम्रोसँग हेर्नुहोला, यहाँ तालिका दिइएको छ। जस्तै काल भनिएको छ यहाँ वर्तमान, भूत, भविष्य। यसरी काललाई 3 प्रकारमा विभाजन गरिएको छ। काल यहाँ लेख्छौ, जस्तै वर्तमानमा लेख्छौ छ, भूतमा लेख्यौ छ। यसको सिधा सिधा हेर्ने भाइ बहिनीले, जस्तै वर्तमानसँग सिधा के रहेछ, भूतसँग सिधा यता, जस्तो भूतसँग लेख्यौ, लेख्दै थियो, लेखेका थियौ, लेखेछौ, लेख्थ्यौ। यसै भविष्यसँग लेख्नेछौ, लेख्दै हुनेछौ, लेखेका हुनेछौ। यसरी भविष्य कालसँग यसरी विभिन्न क्रियापदहरूको यहाँ उदाहरण दिएको छ भाइ बहिनीहरू। जस्तै वर्तमान कालमा चाहिँ लेख्छौ, लेख्दैछौ, लेखेका छौ भनेर दिएको छ, यतापट्टि चाहिँ छैन, अथवा यहाँ यस्ता धर्क तानिएको छ। यो भनेको वर्तमान कालमा यो अज्ञात र अभ्यस्त हुँदो रहेछ, होइन त। अनि भूतकालमा चाहिँ हुँदो रहेछ, लेखेछौ, लेख्थ्यौ, हुँदो रहेछ। भविष्य कालमा उदाहरण यसो हेर्दा के रहेछ हेर्नुहोस् त। जस्तै यहाँ पनि अपूर्णमा पनि छ, पूर्णमा पनि छ। अब सामान्यमा त हामी बुझिहाल्छौँ, जस्तै लेख्छौ, लेख्यौ, लेख्नेछौ। यो लेख्छौ कुनमा प्रयोग गरिन्छ, यसको कर्ता के हुन्छ? जस्तै तिमी लेख्छौ, तिमीले लेख्यौ, तिमीले गर्नु पर्यो। या चाहिँ भूतकालमा यसरी यो चाहिँ ले गर्नु पर्यो यदि त्यो सामान्य भूत छ भने। अब यसपछि अर्को चाहिँ लेखेछौ, लेख्थ्यौ। यो चाहिँ अज्ञात भूतमा लेखेछौ हुँदो रहेछ, अभ्यस्तमा लेख्थ्यौ हुँदो रहेछ। अनि यसबाट तपाईँहरूले के बुझ्नुभयो भने कालका 3 वटा पक्ष, लेख्छौ, लेख्यौ, लेख्नेछौ। त्यो लेख्छौ, लेख्नेछौमा वर्तमान, भूत र भविष्य काल भयो, होइन। यसमा चाहिँ अब अपूर्णमा के हुँदो रहेछ, लेख्दै लेख्दै लेख्दै। हेर्नुहोस् त, वर्तमानमा पनि लेख्दै, भूतमा पनि लेख्दै, भविष्यमा पनि लेख्दै। तर ध्यानपूर्वक हेर्नुहोस् है भाइ बहिनीहरू, यसबाट हामीले तुलना गर्नुपर्ने हुन्छ कुन कालमा कस्ता पक्ष हुँदो रहेछ। जस्तै यो चाहिँ लेख धातुबाट बनाएको छ, सबै क्रियापद लेख धातुबाट छ। धातु जस्तो तपाईँलाई थाहा छ नि, क्रियापदमा त धातु हुन्छ लघु रूप, लघु रूप। क्रियापदको लघु रूप भनेको सबैभन्दा सानो रूप भनेको त्यो चाहिँ धातु हो। जस्तै लेख, पढ्छको पढ, हाँस्छको हाँस, तिनीहरू त धातु हुन्। ती धातुहरूमा तपाईँले छु, छौँ, यो यस्तो प्रत्यय लगाएपछि काल भन्दछ, होइन त। ल, तपाईँहरूले यहाँ उदाहरण हेर्नुभयो र यो उदाहरणमा अर्को कुरा पनि जान्नुपर्छ भाइ बहिनीहरू। जस्तै पूर्ण पक्षमा लेखेका, लेखेका, लेखेका भनिएको छ। कहिलेकाहीँ लेखेकी पनि हुन्छ नि त, लेख्नु भएको पनि हुन्छ नि त। कस्तो अवस्था हुन्छ त्यो चाहिँ तपाईँ आदर गर्ने अनुसार हुन्छ। आदर अनुसार अथवा कर्तामा कुन वचन छ, कुन लिङ्ग छ, कुन पुरुष छ, सोही अनुरूप क्रियापद लेख्छौँ। जस्तै म लेख्छु हुन्छ, हामी लेख्छौँ हुन्छ, तिमी लेख्छौ हुन्छ। त्यसैले तपाईँले कर्ता अनुसार क्रियापद राख्ने। तर लेख्छु, लेख्छौँ, त्यो त्यस्तो खालको तपाईँले जुन बोल्नुहुन्छ त्यस्ता क्रियापदहरू चाहिँ के त वर्तमानकालीन क्रियापद हुन् भाइ बहिनीहरू। अब अर्को कुरा पनि जानौँ हामीले यो तालिकाबाट। जस्तै तपाईँले वर्तमानमा लेख्छौबाट लेख्दैछौ हुन्छ भने त्यही तिमी लेख्दैछौ भन्ने वाक्यलाई तपाईँले यो त लेख्दैछौ त अपूर्ण वर्तमान कालमा भयो, अपूर्ण वर्तमान। यसरी हेर्नुहोस् है, वर्तमानबाट लेख्दैछौँ यो वर्तमान काल भयो। वर्तमान कालको कुन पक्ष हो? अपूर्णको। त्यसैले अपूर्ण वर्तमान, यसरी हेर्नु, अपूर्ण वर्तमान कालको जुन यो क्रियापद छ, यो क्रियापदलाई तपाईँले भूतकालमा लैजाँदा के हुन्छ त? जस्तै उदाहरण, तिमी लेख्दैछौ, त्यसको भूतकाल के हुन्छ? तिमी लेख्दै थियौ हुन्छ, होइन त। भविष्यमा चाहिँ के हुँदो रहेछ?
तिमी लेख्दै हुनेछौ। अब तपाईँले भूत भविष्य वर्तमान कसरी बुझे सम्झिन नै सजिलो छ नि त भाइ बहिनीहरू। जस्तै भूत भनेपछि कुनै मान्छे बितिसक्यो भने त्यो भूत भयो भन्छौँ नि हामी, त्यसरी सम्झे पनि हुन्छ। भूत भनेपछि त बितिसकेको समयमा लेख्यौ, लेख्दै थियौ, लेखेका थियौ। जस्तै हामीले पाठ पढेका थियौँ होइन, हामीले पढ्यौँ, ग्रन्थचित्र पाठ पढ्यौँ भन्यो भने सकिसक्यौँ नि त, पढ्यौँ नि त, पढ्यौँ भनेपछि त्यो भूतकाल भयो। अब समय सकिसक्यो, कुनै घटना सकिएको छ भने भूत हुन्छ। अब आउने छ भने चाहिँ हामी भविष्य भन्छौँ। जस्तै भोलि हामी यस बेला पनि पढ्दै हुनेछौँ, सुन्दै हुनेछौँ, हेर्दै हुनेछौँ होइन। त्यसै हामीले हेरेका हुनेछौँ। अथवा पक्षअनुसार अथवा समयअनुसार तपाईँले क्रियापद प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। हाम्रो उद्देश्य एउटा चाहिँ कालको पहिचान गर्ने हो, यो कुन कालमा छ भनेर। लेख्छौ, जस्तै लेख्दैछौ अपूर्ण वर्तमान, लेख्दै थियौ अपूर्ण, लेख्दैछौ पनि अपूर्ण, लेख्दै थियौ पनि अपूर्ण, लेख्दै पनि अपूर्ण। तर हुनेछौ, थियौ, छौले चाहिँ के गर्छ, वर्तमान भूत र भविष्यको पहिचान गराउँछ भाइ बहिनीहरू। अनि यहाँ चाहिँ पूर्णमा चाहिँ गरिसकेको, जस्तै गरेका हामीले लेखेका छौँ। जस्तै तिमीले लेखेका थियौ, यहाँ चाहिँ हामी छौँ छैन, चन्द्रबिन्दु भयो भने चाहिँ हामी हुन्छ। तर यहाँ चन्द्रबिन्दु नभएको हुनाले तिमीले लेखेका छौ। यहाँ हामीले लेखेका छौ हुँदैन, छौँ हुन्छ नि त, त्यही भएर यहाँ हामी लाग्दैन। अनि लेखेका थियौ भयो भने तिमीले लेखेका थियौ, लेखेका हुनेछौ, लेखेका छौ, लेखेका थियौ, लेखेका हुनेछौ। यो एउटै यो वाक्यलाई तपाईँले अर्को कालमा परिवर्तन गर्नेलाई यसलाई कालान्तरण वा कालको आधारमा वाक्यान्तरण भने पनि हुन्छ भाइ बहिनीहरू। हामी अब यसै गरी यो तालिका, यो महलमा जाउँ त, अथवा यसमा के छ हेर्नुहोस् त, अज्ञात अनि लेखेछौ छ। यो के हो त? अज्ञात लेखेछौ भनेको भूतमा, भूतकालको लेखेछौ अज्ञात। अब अज्ञात कसरी थाहा भने, ज्ञात नभएकालाई अज्ञात भनिन्छ। जस्तै हामी यसो कहिलेकाहीँ भुइँमा बस्दा फोहोरमा बसेछौँ भन्यो भने के, ओहो पछि थाहा पाउनुहुन्छ नि, म त फोहोरमा पो बसेछु। त्यो भने चाहिँ के, मलाई बस्ने बेला थाहा भएन, पछि थाहा भयो भने अज्ञात भन्ने। जस्तै तपाईँले काम गर्दा थाहा भएन, पछि गर्नुभयो भने, पछि थाहा पाउनुभयो, जानकारीमा आयो भने त्यसलाई चाहिँ अज्ञात। ज्ञात नभएको सुरुमा, पछि थाहा भएन अज्ञात। जस्तै अज्ञात व्यक्ति आएछ भने, नचिनेको व्यक्ति आएछ भनिन्छ नि, आएछ, लेखेछौ, गरेछौ, तपाईँले कर्ता अनुसार प्रयोग। अभ्यस्तमा चाहिँ के हुन्छ त, बानीका रूपमा विकास हो। जस्तै म पढ्नमा चाहिँ अभ्यस्त छु भन्यो भने म त्यो बानीको रूपमा विकास भएको भन्ने बुझ्नुपर्छ। जस्तै सानोमा तपाईँहरू खेल्थे, म सानोमा खुब खेल्थेँ, नाच्थेँ, तिमी लेख्थ्यौ, कथा लेख्थ्यौ, कविता लेख्थ्यौ, हो त्यस्तो लेख्थ्यौ, गर्थ्यौ, भन्थ्यौ, लेख्थेँ, गर्थेँ होइन, गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो भने चाहिँ अभ्यस्त भयो भाइ बहिनी। तपाईँले तालिका बुझिसकेपछि यो उदाहरणबाट हामीले के बुझ्यौँ भने, निचोडमा काल भनेको वाक्यमा क्रियापदले बताउने समय हो। ल म भोलि आउनेछु भनेर तपाईँले भोलि समय नै तोक्नु पर्यो भने भोलि भन्ने, नत्र म आउनेछु भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो, जस्तै यो भविष्यमा हुने घटना हो भन्ने बुझ्नु पर्यो। त्यसैले कालले के गर्दो रहेछ त, क्रियापदले बताउने समयको सङ्केत गर्दो रहेछ भाइ बहिनी। पक्ष भनेको कालभित्रको पनि समय, समयभित्रको पनि समयलाई चाहिँ तपाईँले के भन्नु पर्यो, पक्ष भन्नु पर्यो। जस्तै वर्तमान कालमा अहिलेको समयमा भएका घटनालाई पनि तपाईँले 3 भागमा वर्गीकरण गर्न सक्नुहुन्छ। त्यो भनेको सामान्य, अपूर्ण, पूर्ण होइन, वर्तमानको पनि भविष्यको पनि। तर भूतकालको चाहिँ 5वटा पक्षमा विभाजन गर्न सक्नुहुन्छ भाइ बहिनी। यसले क्रियापदको सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त अवस्थालाई बुझाउँछ। माथिको तालिकामा 3वटै काल र सबै पक्षका क्रियापदहरू दिएका छन्। हामीले भर्खरै हेऱ्यौँ त भाइ बहिनी होइन। जस्तै हेर्नुहोस् त, यसमा सबै काल र पक्ष छ नि, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त अनि 3वटा काल छ। यसरी हामी 3वटा काललाई हामी चाहिँ यहाँ वर्णन गरिएको कुरालाई यहाँ सङ्केत गरिएको छ। एउटा कालको क्रियापदलाई अर्को कालमा र एउटा पक्षको क्रियापदलाई अर्को पक्षमा परिवर्तन गरेर देखाइएको छ। मैले भर्खरै भने नि भाइ बहिनीहरूलाई, जस्तै सामान्य त्यहाँ चाहिँ अपूर्ण वर्तमान छ भने अपूर्ण भूतमा लगिएको छ, अपूर्ण भविष्यमा लगिएको छ। हामीले तालिकामा त्यो देख्यौँ होइन त। यसरी गरिने परिवर्तनलाई काल र पक्षका आधारमा गरिने परिवर्तन भनिन्छ। ल भाइ बहिनीहरू, हामीले काल भनेको के हो सम्झिनुभयो, क्रियापदले व्यक्त गर्ने समय, क्रियापदले बताउने समय। पक्ष भनेको के, त्यो कालभित्रको पनि समय, कालभित्रको पनि काल। जस्तै तपाईँले भूतकालभित्रका समयलाई हामीले 5वटा भागमा विभाजन गर्यौँ होइन त। अब यसो भविष्यको 3वटामा, अनि त्यसपछि वर्तमानको 3वटा।
तपाईँलाई अघिको तालिकाले त्यही कुरा प्रस्ट्याएको छ। अब हामी यहाँ जस्तै भूतकालका केही पक्ष र यसको अलिकति विस्तृत चर्चा गरौँ है त भाइ बहिनीहरू। जस्तै भाइले पढ्यो भनेपछि पहिला पढेको काम भयो होइन, हिजो पढ्यो अथवा अघि नै पढ्यो अथवा अस्ति पढ्यो, त्यो काम भएको अवस्था, यो भएको अवस्था बुझायो, त्यसैले यसलाई सामान्यभूत भनिन्छ। यहाँ पढ भन्ने धातुमा यो लागेको छ, पढ्यो होइन। जस्तै मैले भए चाहिँ के हुन्थ्यो, पढेँ, तैँले पढिस्, उसले पढ्यो। यसरी तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। अथवा धातुमा तपाईँले ये, यौँ, यो, इस आदि जस्तो, तैँले पढिस्, उसले पढ्यो, हामीले पढ्यौँ, उहाँहरूले पढ्नुभयो, यसरी पढबाटै तपाईँले धेरै रूप चलाउन सक्नुहुन्छ। यस्तोलाई रूपावली भनिन्छ, क्रियाको रूपावली चलाएको है त भाइ बहिनीहरू। हामीले भूतकालका क्रियापद हेर्दैछौँ। भाइ पढ्दै थियो, अब यो र यो चाहिँ फरक आयो भाइ बहिनीहरू। जस्तै यहाँ चाहिँ पढ्यो मात्रै थियो, पढमा यो मात्र, यो, यहाँ, यौँ, यो यस्तो लागेको थियो। यहाँ चाहिँ के आयो, दै आयो होइन, पढ्दै थियो आयो। अब त्यो पढ्दै थियो भने काम पुरा भएको अवस्था, तर काम हुँदै गरेको अवस्था होइन। हुँदै गरेको अवस्था छ भने त्यो चाहिँ अपूर्णभूत हुन्छ भाइ बहिनीहरू है, त्यो चाहिँ अपूर्णभूतमा हुन्छ। काम पुरा हुँदै भएको अवस्था भन्ने बुझ्नुहोस्। पढ्दै थियो भने त्यो पुरा भएको भने भइसकेको भन्ने चाहिँ यहाँ बुझ्नु भएन। त्यसैले काम हुँदै गरेको अवस्था भन्ने बुझ्नु पर्यो। काम त भएकै हो तीनवटै होइन। जस्तै पढ धातुमा तै दै थिएँ, पढ धातुमा तै अथवा दै लाग्छ। जस्तै कहिलेकाहीँ सक्दै थिएँ, तै र दै दुवै ठाउँमा। अब त्यो चाहिँ वर्ण अनुसार पनि हुन्छ भाइ बहिनीहरू, त्यसैले हामीले सक्दै लेख्दा पनि हुन्छ। जस्तै पढ्दै भन्यो तर पढ्दै त भन्दैनौँ नि। त्यसै पढ्दै थिएँ, पढ्दै थियौँ, पढ्दै थियो, यस्ता खालकालाई हामी अपूर्णभूत भनेर भन्छौँ। कसरी चिन्ने त अपूर्णभूत? तै र दै यस्तो प्रत्यय लाग्दो रहेछ, अनि थिएँ, थियौँ, थियो त भूत जनायो यसले। जस्तै यहाँ थियो, यसले भूत जनायो नि त। तर भूतकाल जनाउँदै पनि यहाँ अगाडिपट्टि पढ्दै गर्दै भन्ने आयो भने चाहिँ अपूर्ण भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्नु सरको, भाइले पढेको थियो भन्ने आयो। अब पढेको थियो र पढ्दै थियो, पढ्यो, तीनवटा वाक्य याद गर्नु पर्यो है भाइ बहिनीहरू। पढेको थियोले चाहिँ के बुझायो? जस्तै एको थियो आयो एकातिर, काम त पुरा भएकै हो। यहाँ पनि यसमा पनि काम पुरा भएको, यसमा पनि काम भएको, तर यसमा हुँदै गरेको, यसमा चाहिँ भइसकेको भन्ने बुझ्नु पर्यो। पूर्णभूत काम पुरा भएको भनेर। जस्तै विगतमा काम सकिएको अवस्थामा हामीले यस्तो क्रियापद प्रयोग गर्नुपर्छ। जस्तै यसमा प्रत्यय के लाग्छ हेर्नुहोस् त। जस्तै मैले पढेको थिएँ। अब पुरुषले पढेको थिएँ भन्ने, स्त्रीले अथवा महिलाले चाहिँ पढेकी थिएँ भन्नु पर्यो होइन। छात्रले र छात्राले बोल्ने त फरक हुन्छ नि। जस्तै हामीले पढेका थियौँ, अनि त्यो हामीले भनेपछि चाहिँ यहाँ महिला पुरुषमा एउटै अथवा स्त्रीलिङ्गी पुल्लिङ्गीमा एउटै हुन्छ। अनि एको थियो, पढेको थियो हुन्छ। फेरि पढेको होइन नि, पढेको यसरी लेख्नु पर्यो। पढेको, पढमा एको लागेपछि पढेको हुन्छ, पढेको होइन। अनि पढेकी थिए, जस्तै उसले, बहिनीले पढेकै थिए। पूर्णभूत बुझ्नुभयो? ल हेर्नुहोस् कति सजिलो छ। अपूर्णमा गर्दै थियो भन्दै थियो, पूर्णमा गर्दै थिए, के अरे पूर्णमा गरेको थियो, गरेका थियौँ, भनेको थियो, भनेकी थिए, यस्तो हुन्छ। भाइ बहिनीहरू यहाँ अर्को आयो क्रियापद भाइ पढ्थ्यो भन्ने। यही भाइ नै हो, तर यहाँ पढ्थ्यो छ। पढ्थ्यो भनेपछि पहिले काम बानीका रूपमा हुने अवस्था। मैले अघि पनि भने बानी भयो भने अभ्यस्त भनिन्छ। जस्तै यहाँ बानी छ, अभ्यस्त। पहिले चाहिँ भाइ पढ्थ्यो, अब अहिले पनि पढ्न नि सक्छ, नपढ्न नि सक्छ। तर त्यो पढ्थ्यो, गर्थ्यो, पढ्थेँ, भन्थेँ भन्यो भने अभ्यस्तभूत हुन्छ भाइ बहिनीहरू। त्यसमा लाग्ने प्रत्यय चाहिँ के त? थेँ, थ्यौँ, थियो, थिस होइन। ऊ पढ्थ्यो, म पढ्थेँ, हामी पढ्थ्यौँ, यो चाहिँ अभ्यस्तभूत हुन्छ भाइ बहिनीहरू। भाइले पढेछ। ल हेर्नुहोस् अर्को क्रिया भयो भूतकालमै, अर्को काम हुँदा थाहा नभएको, पछि थाहा भयो भने त्यसलाई अज्ञात भनेर भन्नु पर्यो। त भाइ बहिनीहरूले अज्ञात, अभ्यस्त, पूर्ण, अपूर्ण, सामान्य, यसरी भूतकालका 5 प्रकारका रूप देख्नुभयो। त्यसमा के प्रत्यय लाग्दो छ हेर्नुभयो। तर अज्ञात भूतको देख्नु भएको छैन। हेर्नुहोस् त अज्ञात भूतको के हुन्छ? पढ धातुमा ए छु, ए छौ, ए छ हुन्छ। जस्तै मैले पढेछु, तैँले पढेछस्, भाइले पढेछ होइन, उसले, तिमीले पढेछौ, उसले पढेछ। यसरी हामी उहाँले पढ्नु भएछ, हामी त्यसो भन्छौँ नि त। त्यसैले यी चाहिँ अज्ञात भूतका क्रियाका रूप हुन् भाइ बहिनीहरू। अब वर्तमान कालमा जाउँ। वर्तमान कालमा चाहिँ म खेल्छु, तँ खेल्छस्,
यो अहिलेको समयमा हुने सामान्य अवस्था। जस्तै हामी अहिले म पढ्छु होइन, तपाईँ पढ्नुहुन्छ, म सुन्छु, तपाईँ सुनाउनुहुन्छ, अथवा म भन्छु, तपाईँ सुन्नुहुन्छ, यो सामान्य वर्तमान भयो। यसमा धातुमा, यो खेल धातुमा छु, छस्, छ यस्तो लगाउन सकिन्छ भाइ बहिनीहरू। खेलबाट छु खेल्छु, खेलबाट छस् खेल्छस्, यो छु छौँ छस् यस्तो लाग्यो भने वर्तमान काल हुन्छ भाइ बहिनीहरू। अब यसमा म खेल्दैछु भनेर आयो अर्को, काम हुँदै गरेको वा भइरहेको छ भन्ने अवस्था चाहिँ अपूर्ण वर्तमान। अघि अपूर्ण भूतमा चाहिँ खेल्दै थिएँ थियो होइन, म खेल्दै थिएँ, ऊ खेल्दै थियो, तर अपूर्ण वर्तमानमा चाहिँ के हुन्छ त, छु हुन्छ। छु छौँ छस् छे, यहाँ वर्तमानको जे प्रयोग हुन्छ नि छु छस् हो त्यो राख्ने, त्योभन्दा अगाडि खेल्दै पढ्दै हाँस्दै त्यस्तो राख्नु पर्यो। जस्तै म खेल्दैछु, तँ खेल्दैछस्, तँ खेल्दै छेस्, ऊ खेल्दैछ, ऊ खेल्दै छे हो भाइ बहिनीहरू। वर्तमान कालको अर्को पक्ष हो अपूर्ण वर्तमान। वर्तमान काललाई समयलाई विभाजन गर्दा 3 खण्डमा विभाजन हुँदो रहेछ। मैले खेलेको छु भन्दा अहिलेको समयमा काम पुरा भएको। जस्तै भर्खरै मैले भूतकाल पढाएको छु नि होइन, भूतकाल पढाएको छु हो, त्यो चाहिँ भर्खरै सकिएको। त्यस्तो अहिलेको समयमा काम पुरा भएको छ भने पूर्ण वर्तमान भन्ने। जस्तै खेल धातुमा एको छु, एकी छु, जस्तै मैले खेलेको छु, अनि त्यसपछि मैले खेलेकी छु, उसले खेलेको छस्, उसले खेलेको छस् हुन्छ हुँदैन होइन, तैँले खेलेको छस्, अनि तैँले खेलेकी छस्, उसले खेलेको छ, उसले खेलेकी छ। यसरी हामी क्रियापदको रूप चलाउन सक्छौँ भाइ बहिनीहरू। वर्तमान काललाई हामीले 3 चरणमा विभाजन गऱ्यौँ। सक्नुहुन्छ वर्तमान काल चिनिन्छ हो भाइ बहिनीहरू। अब हामी भविष्यमा जानु पर्यो। हामीले भूत र वर्तमान सक्यौँ। अब भविष्यत कालमा के छ त, तँ हाँस्ने छस्, यो पछि आउने समयमा हुने काम, त्यसलाई हामी सामान्य भविष्यत। जस्तै हाँस्ने छस्, गर्ने छस्, जस्तै म हाँस्ने छु, तँ हाँस्ने छस्। यहाँ तपाईँले ने छु ने छस् जस्ता यो प्रत्ययमा यता तपाईँले के राख्नु पर्यो, ने छु ने छस् जस्तामा अगाडि हाँस गर भन भन्यो भने के हुन्छ। जस्तै यो त हाँस धातुबाट चलाएको छ, भनबाट भयो भने के हुन्थ्यो, भन्ने छु भन्ने छस् होइन। ल तँ हाँस्दै हुने छस्, तँ हाँस्दै हुने छेस्, पछि आउने समयमा काम भइरहने अवस्था छ भने अपूर्ण भविष्य। कुनै काम गरिरहेको छ नि त्यस्तो समय, जस्तै म भनिरहेको छु भने म भन्दैछु भन्छौ नि, त्यो भन्दैछु गर्दैछु भन्यो भने चाहिँ अपूर्ण हुन्छ भाइ बहिनीहरू। अनि भन्दैछु भन्यो भने अपूर्ण हुन्छ, भन्दै थिएँ भने भूत हुन्छ, अनि भन्दैछु भन्यो भने चाहिँ के हुन्छ, वर्तमान हुन्छ भाइ बहिनीहरू। अब त्यसैले तपाईँले कुन समयमा भनेको भन्ने कुरा चाहिँ क्रियापदबाट थाहा पाउनु पऱ्यो भाइ बहिनीहरू। त्यसैले काल चिन्नु पर्यो, कुन समयमा भएको भन्ने कुरा चाहिँ हामीले वाक्य हेर्ने बित्तिकै थाहा पाउँछौँ। पहिला भएको घटना कि अहिले भएको कि अथवा पछि हुने घटना भन्ने थाहा पाउँछौँ। अब यहाँ अर्को हेर्नुहोस् त, तँ हाँसेको हुनेछस्। अब तपाईँले यहाँ चाहिँ एको आएको छ, हाँसेको हुनेछस् भनेको छ नि। अब यसमा यदि हाँसेको सट्टा चाहिँ खेलेको भएको भए तँ हाँसेको जस्तै तँ खेलेको हुनेछस् होइन, तैँले खेलेको हुनेछस् हुन्छ। तँ खेलेको हुनेछस् हुँदै तैँले खेलेको भनेर एको लगाएपछि तपाईँले यहाँ जस्तै यहाँ सकर्मक क्रियापद हुँदा चाहिँ ले लगाउनु पर्यो, तैँले मैले उसले भनेर लगाउनु पर्यो। यो चाहिँ अकर्मक क्रियापद भएको हुँदा, कर्म नआउने हुँदा यसमा चाहिँ तँ राख्नु पर्यो, ले राख्नु परेन। पछि वा आउने समयमा काम पुरा हुने अवस्थालाई चाहिँ हामी पूर्ण भविष्यत भनेर भन्छौँ। पछि पुरा हुने, जस्तै तँ यस बेला आउँदा सुतेको हुनेछस् भन्यो भने त्यस बेला काम पुरा भएको हुनेछ, तर त्यो बेला समय नै आएको छैन, तर हामीले पछि आउने समयमा काम पुरा भएको भन्ने बुझिन्छ भने हामी त्यसलाई के भन्छौँ, पूर्ण भविष्यत। भाइ बहिनीहरू धिक्क लागेको छैन नि होइन। हामीले यहाँ कति राम्रोसँग अथवा कालको बारेमा बोध गरिरहेका छौँ। अब वाक्य हेर्ने बित्तिकै कुन समयमा कुन घटना घटेको भन्ने थाहा हुँदो रहेछ। हाँस धातुमा एको हुनेछु, एकी हुनेछु, एको हुनेछस् अथवा पढेकी हुनेछस्, अब पढेको हुनेछ, पढेकी हुनेछ होइन। यहाँ पढेकी भनेपछि हुनेछे भनेर राख्ने पनि प्रचलन छ। अनि यसरी चाहिँ एको एकी यस्तो लाग्छ, हुनेछु हुनेछौँ यो लाग्छ भविष्यतकालमा भाइ बहिनीहरू। यसरी भविष्यतकालमा ने छ ने छु राख्ने, त्योभन्दा अगाडि अब पूर्ण छ भने एको एकी लगाउने होइन। जस्तै हाँसेको, गरेको, भनेको, दौडेको, खेलेको त्यस्तो खालको होइन। अब तर सामान्य छ भने त्यही छु छ यस्तो ने छु मात्रै राख्दा भयो। अनि अपूर्ण छ भने गर्दै भन्दै लेख्दै पछाडि हुनेछस्, गर्नेछस्, भन्नेछस् यस्तो खालको क्रियापद तपाईँले राख्न सक्नुहुन्छ भाइ बहिनीहरू। हामीले कालका पक्षहरूको चर्चा गऱ्यौँ भाइ बहिनीहरू। अब तपाईँलाई काल र पक्षमा हेर्नुहोस् त एकपटक। अब छोटकरीमा आउँ है त, तपाईँले के सम्झिनु भयो त यस बेलासम्म?
काल र पक्षलाई वर्तमान कालमा सामान्य अपूर्ण पूर्ण, भविष्यकालमा पनि सामान्य अपूर्ण पूर्ण, अनि भूतकालमा चाहिँ सामान्य अपूर्ण पूर्ण अनि अज्ञात र अव्यस्त पनि हुँदो रहेछ भाइ बहिनीहरू हैन। अब यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँ चाहिँ पढ्छु पढ्दैछु पढेको छु जस्तै चाहिँ यो चाहिँ वर्तमान काल, भूतकालमा चाहिँ पढेँ अनि सामान्य भूतकालमा पढेँ, अपूर्णमा चाहिँ पढ्दै थिएँ, पूर्णमा चाहिँ पढेको थिएँ, अज्ञातमा पढेछु, अव्यस्तमा पढ्थेँ। ल हेर्नुहोस्, तपाईँले क्रियापदबाट सम्झँदा पनि हुन्छ, प्रत्यय धातु र प्रत्ययबाट सम्झँदा पनि हुन्छ, समयबाट सम्झिँदा पनि हुन्छ भाइ बहिनीहरू। यसरी हामी काल र पक्षलाई वर्गीकरण गर्न सक्छौँ। सम्झनुभयो? अब स्मरण गर्नुहोस् त एकपटक तालिकामा यहाँ के दिएको रहेछ, काल, समय, कालभित्रको काल, पक्ष, यो वर्तमान काल, यो सबै वर्तमान काल हो। तर वर्तमान कालका हामीले 3 चरणमा यसलाई भाग लगायौँ। यो भूतकाल हो, तर भूतकाललाई चाहिँ 5 भागमा लगायौँ। घटना घट्ने चाहिँ 5 तरिकाबाट हुँदो रहेछ। भविष्यकालमा चाहिँ के हुँदो रहेछ, कालखण्ड त्यसलाई विभाजन गर्दा 3वटा हुँदो रहेछ, सामान्य अपूर्ण पूर्ण। भाइ बहिनीहरू, तपाईँले निकै सिकिसक्नुभयो। अब हामी कालको वाक्यलाई रूपान्तरण गर्ने, कालान्तरण गर्ने, कालको वाक्य चाहिँ यो काल अनुसार पक्ष अनुसार परिवर्तन गर्ने। जस्तै महेश ग्रन्थचित्र हेर्छ, अपूर्ण भविष्यमा के हुन्छ, अपूर्ण भनेपछि तैदै लाउनु पर्यो, भविष्य भनेपछि नेछ यस्तो लगाउनु पर्यो हैन त। ल हेर्नुहोस् यता, महेश ग्रन्थचित्र हेर्छलाई हेर्दै हुनेछ गर्नु पर्यो, किनभने हेर्छ हेर धातु अनि तैदै लगाएपछि हेर्दै हुनेछ हुने भयो। सरोज राम्रो चित्र बनाउँछ, यसमा बनाऊ क्रियापद चिन्नुपर्छ है भाइ बहिनीहरू। पहिला क्रियापद चिन्ने, त्यसको धातु छुट्याउने, जस्तै बनाउँछको बनाऊ धातु भयो। अव्यस्त भूतमा के हुन्छ, अव्यस्त भन्ने त बानीको रूपमा बनाउँथ्यो, सरोज राम्रो चित्र बनाउँथ्यो। अब अर्कोमा हेर्नुहोस् त, गमा फुर्बा खुरुखुरु चित्र कोर्छ, अपूर्ण भविष्य, कोर्दै अपूर्ण कोर्दै अनि हुनेछ, फुर्बा खुरुखुरु चित्र कोर्दै हुनेछ होइन त। अब यसपछि हामी दृश्य चित्र हेर्छौँ, अव्यस्त भूतमा हामी दृश्य चित्र हेर्थ्यौँ। यहाँ आदि थ, यौँ अनि रेख पनि छ, चन्द्रबिन्दु पनि छ भाइ बहिनीहरू। यसपछि उसले राम्रो चित्र बनायो, पूर्ण भनेपछि गरेको बनाएको यस्तो बनाउनु पर्यो, बनाऊ भएको हुनाले बनाएको लेख्नु पर्यो। उसले राम्रो चित्र बनाएको छ कि थियो भन्नुहोस् त, वर्तमानमा त छ लेख्नुपर्छ, थियो पाइएन। सरिताले पौवा चित्र हेरिन्, अपूर्णमा अघि हामीले सुरुमा अपूर्ण हेर्दै भने जस्तै यहाँ पनि त हेर्दै लेख्नु पर्यो नि त। त्यही भएर सरिताले पौवा चित्र हेर्दै अब छिन् भनेर लेख्नु पर्यो, छिन्, किनभने वर्तमानमा त छिन् हुन्छ। उनीहरूले सङ्ग्रहालयमा चित्रहरू हेरेछन्, पूर्ण भविष्यमा के हुन्छ, उनीहरूले सङ्ग्रहालयमा चित्रहरू हेरेका हुनेछन्। मैले ग्रन्थचित्र पाठ पढेँ, अपूर्णमा म ग्रन्थचित्र पाठ पढ्दैछु। सक्नुहुन्छ भाइ बहिनीहरू? अब कालको परिवर्तन गर्न तपाईँले पहिला यो कुन कालमा छ बुझ्नु पर्यो, यसको धातु छुट्याउनु पर्यो। हेर्छको हेर जस्तै बनाउँछको बनाऊ, कोर्छको कोर, अनि हेर्छको हेर, बनाएको बनाऊ, हेरिनको हेर, यसरी। अनि यसमा तपाईँले अर्को प्रत्यय अथवा क्रियाको चाहिँ हेर्दै दै यस्तो एको दै होइन, यस्तो क्रिया चाहिँ अर्थात् त्यसलाई चाहिँ प्रत्यय थप्नु पर्यो र अनि यसपछि अर्को क्रिया थप्नु पर्यो होइन, छिन छ जस्ता क्रियापद थप्नुपर्छ तपाईँले भाइ बहिनीहरू। अब हामी खाली ठाउँ भरौँ न त, वाक्य त परिवर्तन गऱ्यौँ। अब अपूर्णमा के हुन्छ त, सीता राम्रो चित्र अपूर्ण वर्तमानमा बनाउँदै छे। सोच्नुहोस् अनि यतापट्टि हेर्नुहोस्, पहिले यतापट्टि हेर्ने होइन, पहिला यहाँ अथवा यहाँ तपाईँले ऊ ताम्रपत्रमा चित्र कोरको अभ्यस्त भूत बानी के हुन्छ, कोर्थ्यो, कोर्छ, कोर्ला, कोर्थ्यो, कोरेको थियो, कोर्दै थियो, के होला त, हो भाइ बहिनी कोर्थ्यो। सन्तमा धेरै पौवा चित्र बनाउँदै थियो। हेर्नुहोस् है, अपूर्ण बनाउँदै सोचेर गर्नुपर्छ है भाइ बहिनीहरू। अनि सन्तमा धेरै पौवा चित्र बनाउँदै थियो। पासाङले राम्रा चित्र कोर पूर्ण वर्तमान कोरेको छ। तपाईँले आदर गरेर कोरेका छन् पनि लेख्न सक्नुभयो होइन। अब पासाङ यहाँ चाहिँ स्त्रीलिङ्गी छ भने कोरेकी छन् भनेर पनि लेख्न सक्नुहुन्छ, कोरेकी छ पनि लेख्न सक्नुहुन्छ। तिनीहरू छठ पर्वमा धेरै चित्र बनाउने छन्। राम लखनले चित्रमा रङ भर पूर्ण भविष्य भरेको हुनेछ। सलिनाले राम्रो वृत्तचित्र अज्ञातमा के हुन्छ, ल्याइछे, गरी छ, भनी छ अथवा बसेछु। अघि हामीले बसेछु भने नि, मैले जस्तै फोहोरमा थ्याच्च बसेछु होइन, ऊ त आएछ
थाहा भएन नि आउँदा, पछि थाहा भयो। हामी राम्ररी हेरेर चित्र कोर्न सिक्नेछौँ। यसरी हामी कालको वाक्यमा चाहिँ अथवा काल र पक्षका वाक्यहरू मिलाएर भर्न सक्छौँ। तर तपाईँले सबभन्दा पहिला यो कुन समय हो, यो समयमा कस्ता क्रियापद लाग्छ भन्ने बोध गर्नुपर्छ भाइ बहिनीहरू। अब म तपाईँलाई एउटा सृजनात्मक रचनात्मक कार्य कसरी गर्न सकिन्छ काल र पक्षको यहाँ उदाहरण दिँदैछु। भविष्यकालका क्रियापदहरूको प्रयोग गरी 5 वाक्यमा आफ्नो लक्ष्य बताऊ। तपाईँलाई जस्तै कुनै पनि कालमा आफ्ना विचारको वर्णन गर्न अथवा कुनै पनि कुराको वर्णन गर्न रचना लेख्नको लागि यसले सहयोग गर्छ भाइ बहिनीहरू। जस्तै सामान्य भविष्यकालमा के हुन्छ, गर्नेछु, भन्नेछु, हाँस्नेछु, दौडनेछु हुन्छ नि त म भयो भने, होइन? त्यही भएर मेरो लक्ष्यमा के हुन्छ, म भविष्यमा शिक्षक बन्नेछु। तपाईँ आफू के बन्ने हो, गर्नेछु, भन्नेछु भन्न सक्नुभयो नि। देशभर रहेका निरक्षर व्यक्तिलाई साक्षर बनाउने प्रयत्न गर्नेछु। आफूले लिएको यो लक्ष्य पुरा गर्न अरू शिक्षक साथीहरूलाई पनि एकताबद्ध भई अघि बढ्न म अनुरोध गर्नेछु। शिक्षा जीवनका लागि अति आवश्यक भएकाले यसलाई निःशुल्क र अनिवार्य बनाउने अभियानमा साथ दिनेछु। म भविष्यमा स्वयंसेवक भई देशभित्रै रहेर सेवा गर्नेछु। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ प्रयोग गरिएका क्रियापदहरू सबै यहाँ 2वटा यसरी फरक फरक क्रियापद तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। तर यहाँ एउटै गर्दाखेरि पनि तपाईँले काल चाहिँ मिलाउनु पर्यो भाइ बहिनीहरू। सामान्य भविष्यकालमा हामी यसरी गर्न सक्छौँ। अब भाइ बहिनीहरूले यसमा जस्तै तपाईँले सकेसम्म क्रियापदहरू नदोहोऱ्याउनु होला। जस्तै यहाँ 2वटा छ भने हामी तपाईँलाई अब परीक्षाको दृष्टिकोणबाट, परीक्षोपयोगी दृष्टिबाट सकेसम्म फरक फरक क्रियापद प्रयोग गर्न सक्नुहुन्छ। अनि लेखिएका क्रियापद छ भने ती क्रियापदलाई रेखाङ्कन गर्न सक्नुहुन्छ। तपाईँले कालको सङ्केत गर्न सक्नुहुन्छ। अब यही काललाई एउटा वाक्य जस्तै सामान्य भविष्यकाल भने जस्तै अपूर्ण भविष्यकाल भएको भए के हुन्थ्यो, म भविष्यमा शिक्षक के हुन्छ, बन्दै हुनेछु, होइन? अपूर्ण भएपछि बन्दै, गर्दै यस्तो गर्नु पर्यो। अनि त्यसपछि भविष्य भएपछि हुनेछु भनेर लेख्नु पर्यो। यसरी तपाईँले जुनसुकै कालमा भन्यो भने पनि हामीले वाक्यलाई यसरी निर्माण गर्न सक्छौँ। तर कालअनुसार भविष्यकालीन क्रियापदको प्रयोग गरी यो अनुच्छेद लेखिएको छ। तपाईँले पनि भूतकालीन क्रियापद, भूतकालका पनि 5वटा त्यहाँ पक्षहरू छ नि, अज्ञात, अव्यस्त, अपूर्ण, पूर्ण, सामान्य, ती सबै पक्ष प्रयोग गरेर यस्ता खालका अनुच्छेदहरू लेख्न सक्नुहुन्छ। कुनै ठाउँको वर्णन गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईँ कुनै पनि कालमा कुनै पनि कुरा रचना गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। सजिलो छैन त? एकदमै। हामीले अब भविष्यको आफ्नो लक्ष्यलाई सामान्य भूतकालीन क्रियापदमा प्रयोग गर्दा कस्तो हुँदो रहेछ त, हामी त्यसको अब वर्णन गरौँ है त। वर्णन गर्ने क्रममा हामीले पहिला सोच्नु पर्यो कि जस्तै सामान्य भूतकालमा कस्ता क्रियापद हुन्छन्। हामीले मेरो लक्ष्य शीर्षकमा लेख्दैछौँ। जस्तै सामान्य भूतकालीन क्रियापद हेर्नुहोस् त, म पहिले शिक्षक बने, देशभर रहेका निरक्षर व्यक्तिलाई साक्षर बनाउन प्रयत्न गरेँ। अब तपाईँले यहाँ चाहिँ गरेँ, भने अथवा पढेँ, पढाएँ, दिएँ, हाँसेँ जस्ता क्रियापदहरू प्रयोग गर्नु पर्यो भाइ बहिनीहरू। किनभने भूतकाल सामान्य भूतकाल हो नि त। तर त्यसको सट्टा तपाईँले अब अपूर्ण भूतकाल भयो भने पढ्दै थिएँ, गर्दै थिएँ, अथवा म शिक्षक बन्दै थिएँ, हुँदै थिएँ भनेर भन्नु पर्यो। अब त्यस्तै अभ्यस्त भयो भने गर्थेँ, भन्थेँ भन्नु पर्यो। यसरी तपाईँलाई जुन कालको क्रियापद अथवा पक्षमा वर्णन गर्न दिएको छ सोही अनुरूप वर्णन गर्न सक्नुपर्छ। तर यहाँ तपाईँले एउटा कुरा ध्यान के दिनुपर्छ भने यसको सिलसिला मिलेको हुनुपर्छ। एउटै विषयमा वर्णन गर्दै जानुपर्छ भाइ बहिनीहरू। जस्तै शिक्षक बन्ने लक्ष्य छ भने शिक्षक बने, गरेँ, पढेँ हुन्छ, बनेको थिएँ, हाँसेको थिएँ, लेखेको थिएँ। तपाईँले धेरै क्रियापद प्रयोग गर्दा पनि प्रसङ्ग चाहिँ मिल्नुपर्छ है भाइ बहिनीहरू। अब हामी अर्को एउटा हेरौँ न त। तल दिएको अनुच्छेदका वाक्यहरू कुन कालमा छन् पहिचान गर र तिनलाई सामान्य भूतकालमा परिवर्तन गर भनेको छ। जस्तै हस्तलिखित ग्रन्थहरूमा लेखिएका विषयवस्तु र भावसँग मिल्ने खालका हुन्थे, यो कुन कालमा छ? हुन्थे भनेपछि हेर्नुहोस् त, यहीँबाट ग्रन्थचित्रको उत्पत्ति भएको हो भन्ने अनुमान गरिन्छ। यस्ता ग्रन्थचित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरिएका हुन्छन् भनेर दिएको छ। जस्तै हुन्थे भनेपछि यो अभ्यस्त भूतकालमा छ। अनुमान गरिन्छ भनेपछि कुन कालमा हुन्छ? यो जस्तै वर्तमान कालमा छ। अनि कोरिएका हुन्छन् भन्दा चाहिँ यहाँ चाहिँ कोरिएको छ, कोरिएका छन् भनेपछि यो चाहिँ पूर्ण अनि वर्तमान, पूर्ण वर्तमान। यसरी तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। तर यसलाई तपाईँले ग्रन्थचित्रहरूमा ज्यादै सूक्ष्म रूपमा कोरिएका हुन्छन्लाई तपाईँले सामान्य रूपमा कोरिएका थिए गर्न सक्नुहुन्छ कि कोरिए गर्नुहुन्छ।
अथवा कोरियो गर्नुहुन्छ कि त्यो चाहिँ तपाईँले यहाँ कर्ता पद अनुसार प्रयोग गर्नु पर्यो। जस्तै ग्रन्थ चित्रहरू भनेपछि यहाँ कोरिए गरेर गर्नु पर्यो। अब कोरिएका थिए गर्यो भने चाहिँ पूर्णभूत हुन्छ। त्यसैले सामान्य भूतमा लैजाऊ भन्यो भने सामान्य भूतमा लैजाने, तर त्यसमा कुन प्रत्यय आउँछ अथवा कुन चाहिँ एको एकी आउँछ कि आउँदैन, तैदय आउँछ कि आउँदैन, त्यस्ता कुरा पनि ध्यान दिनुपर्छ। जस्तै यहाँ तपाईँलाई एउटा वाक्य दिएको छ, हेर्नुहोस् त, अनुच्छेद यहाँ कुन कालमा छ र पहिचान गरेर पूर्ण वर्तमान कालमा लैजाऊ भनेको छ। जस्तै पूर्ण वर्तमान कालमा लैजाँदा पहिला सबभन्दा पहिला पहिचान गर्नु पर्यो। चित्रहरू हस्तलिखित ग्रन्थहरूमा लेखिएका विषयवस्तु र भावसँग मिल्ने खालका हुन्थे, अभ्यस्त भूतकाल। यहीँबाट ग्रन्थचित्रको उत्पत्ति हुँदै थियो, अपूर्णभूत, हुँदै थियो त अपूर्णभूत हो। यस्ता ग्रन्थचित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरिएका हुनेछन्, पूर्ण भविष्य। ग्रन्थचित्रले व्यावसायिक रूप लिएछ, अज्ञातभूत। त्यसैले यी विभिन्न कालमा भएको अर्थात् कालका विभिन्न पक्ष होइन, ती पक्षमा भएको सबैलाई हामीले यो अनुच्छेदलाई नै पूर्ण वर्तमान कालमा लैजाँदा पूर्ण वर्तमान काल भन्ने बित्तिकै पूर्ण पुरा भएको, वर्तमान छ भन्ने जनाउनु पर्यो। गएका छन्, भएको छ, हाँसेको छ, यस्तो लेख्नु पर्यो। हस्तलिखित ग्रन्थहरूमा लेखिएका विषयवस्तु र भावसँग मिल्ने खालका भएका छन्, यहीँबाट ग्रन्थचित्रको उत्पत्ति भएको छ। यस्ता ग्रन्थचित्रहरू ज्यादै सूक्ष्म रूपमा कोरेका छन्। हेर्नुहोस् त, कोरेका हुनेछन्लाई कोरेका छन् गर्नु पर्यो। हुनेछन्ले त भविष्य जनायो, हामीले कोरेका त पूर्णमै भयो, तर यसलाई छन् गर्नु पर्यो केमा लैजाँदा, वर्तमानमा लैजाँदा। ग्रन्थचित्रले व्यावसायिक रूप, अब हेर्नुहोस् त, लिएछ अज्ञातमा छ, लि धातुबाट एको लगाउँदा लिएको हुन्छ, लिएको छ भनेर लेख्नु पर्यो। यदि ग्रन्थचित्रहरूले भनेको भए के हुन्थ्यो, लिएका छन् हुन्थ्यो। वचन पनि हेर्नु पर्यो, अनि त्यसपछि तपाईँले यसमा कुन प्रत्यय लाग्छ भनेर पक्ष पनि, कालको पक्ष पनि हेर्नुपर्छ। भाइ बहिनीहरू, तपाईँहरू सिक्दै हुनुहुन्छ हो। अब यहाँ मैले तपाईँलाई एउटा अनुच्छेद दिएँ, सरसर्ती हेर्नुहोस् त, यसमा कुन छ त, ग्रन्थ हो, वर्तमान कालमा छ, बनाइएको छ, यहाँ चाहिँ पूर्ण वर्तमानमा छ, बनाइएको थियो। तपाईँलाई अन्तिमको क्रियापद हेर्दा पनि पुरै वाक्य थाहा हुन्छ, किनभने क्रियापदले नै त्यो कुन कालमा छ त्यो वाक्य भन्ने थाहा हुन्छ। बनाइएको थियो, पूर्णभूतमा छ। त्यस्तै गरी चित्र छन्, यहाँ सामान्य वर्तमानमा छ। त्यस्तै प्रधानता छ, यहाँ प्रधानता छ भनेको छ, यो पनि वर्तमानमा छ, जिम्मामा छ, वर्तमानमा छ। भाइ बहिनीहरू, अब उसले एउटा प्रश्न दियो, जस्तै कुन कालमा पहिचान छ, कुन कालमा छ, कुन कुन कालमा पहिचान गर भन्यो। हामीले पहिचान त गरिसक्यौँ। अब यसलाई पहिचान गरेपछि त्यस्तै यो अनुच्छेदमा पनि के रहेछ एकपटक हेरौँ है त भाइ बहिनीहरू। जस्तै हो, कुन कालमा होला, हो वर्तमान, देखेको छ पूर्ण वर्तमान। अनि यसपछि यसमा हेर्नुहोस् त, कला सिकेको छ। हामीले हाम्रै पाठमा प्रयोग भएको अनुच्छेद यहाँ भनिरहेका छौँ, हेरिरहेका छौँ। प्रकृतिका मनमोहक कलासँग रमाउँदै मानिस आफूले पनि प्रकृतिबाट धेरै कला सिकेको छ। मैले तपाईँलाई यो वाक्य यति धेरै किन दिएँ भने एउटा दुईवटा क्रियापद मात्रै तपाईँले थाहा पाएपछि अरू पहिचान गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। सिकेको छ, पूर्ण वर्तमान। अनि त्यस्तै गरी अर्को के छ, गरेको छ, पूर्ण वर्तमान। लोभिन्छ, सामान्य वर्तमान। गर्छ, सामान्य वर्तमान। कोर्छ, भर्छ, हाँस्छ। अब यस्तो सबै सामान्य, यहाँ धेरै सामान्य वर्तमानमै छ। हेर्नुहोस् त, लोभ्याएका छन्, लोभ्याएका छन् चाहिँ के हुन्छ, लोभ्याएका, एका आयो नि, एका आएको हुँदा यो के छ, पूर्ण वर्तमानमा भयो। छन् चाहिँ वर्तमानमा छ। यस्तै खिचेको छ, यो पनि पूर्ण वर्तमान। सजाएको छ, पूर्ण वर्तमान। मुस्कुराउँछ, सामान्य वर्तमान। यसरी अब भेट्छ, सामान्य वर्तमान। यी तपाईँले यस्ता खालका क्रियापद प्रयोग भएका यी सबै वाक्यमा, कुनै पनि वाक्यमा क्रियापद त हुन्छ नै, तर त्यसले कुन काल जनाएको छ तपाईँले पहिचान गर्न आज सिक्नुभयो भाइ बहिनीहरू। अब यसपछि त्यो पहिचान तपाईँले यसरी गरिसकेपछि, कुन कालमा छ भनेर पहिचान गरिसकेपछि अब तपाईँले वर्णन गर्न सक्नुहुन्छ कि यो यही अनुच्छेद भन्नुहोस्, तपाईँ जुनसुकै कालमा पनि परिवर्तन गर्न सक्नुहुन्छ। अब अज्ञातमा पनि, अभ्यस्तमा पनि, पूर्णमा पनि, अपूर्णमा पनि। जस्तै यो एउटा वाक्य हेरौँ, दोस्रो वाक्य हेर्नुहोस् त, प्रकृतिका मनमोहक कलासँग रमाउँदै मानिस आफूले पनि प्रकृतिबाट धेरै कला सिकेको छलाई तपाईँले अपूर्ण वर्तमानमा लैजाँदा के हुन्छ, सिक्दैछ हुन्छ। अनि त्यसपछि अपूर्ण भूतमा लग्यो भने सिक्दै थियो हुन्छ होइन। यसरी हामी वाक्यान्तरण गर्न सक्छौँ कालका आधारमा।
त भाइ बहिनीहरू, अब हामीले यसरी कालका विभिन्न पक्ष, यसका प्रकार अनि यसपछि त्यसलाई कसरी रचनात्मक रूपमा प्रयोग गर्न सकिन्छ त्यसबारेमा हामीले विशेष जानकारी लियौँ। अझ यसभन्दा बढी सिक्नका निम्ति तपाईँले थप गहन अध्ययन गर्नुभयो भने त्यस क्रियापदको प्रयोग र त्यसका काल अनि अवस्था र चर्चा गर्नुभयो भने अथवा त्यस्ता वाक्यमा प्रयोग भएका क्रियापदहरू सङ्कलन गरेर तपाईँले ती क्रियापदहरूलाई कालान्तरण गर्न सिक्नुभयो भने पक्कै पनि काल र पक्षमा तपाईँ निकै जान्ने हुनुहुन्छ, निकै निपुण हुनुहुन्छ भन्दै म आजको कक्षा यही समापन गर्न जाँदैछु। हस्त, नमस्कार।